जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र आत्महत्या लिएर उपस्थित भएका छौं। आउनुहोस् कार्यक्रम सुरु गरौं अपराध समाचारबाट। आफ्नै 30 वर्षीय श्रीमतीलाई आगो लगाई घाइते बनाएको अभियोगमा एकजनालाई प्रहरीले चैत्र 11 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुढानीलकण्ठ नगरपालिका 10 कपन डेरा गरी बस्ने सिराहा लहान नगरपालिका 7 का प्रवीण चौधरी रहेका छन्। पक्राउ परेका चौधरीले श्रीमती सुतिरहेको अवस्थामा शरीरमा तारपिन तेल खनाई आगो लगाई घाइते बनाएको भन्ने खबर प्राप्त हुनासाथ महानगरीय प्रहरी प्रभाग कपनबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको थियो। घाइतेको साखु स्थित सुषमा मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। नेपालबाट भारततर्फ बिक्री वितरणको लागि लैजाँदै गरेको 2वटा हात्ती सहित 3 जनालाई पकाहा मैनपुर गाउँपालिका 5 पोखरिया टोलबाट चैत्र 12 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा चितवन भरतपुर महानगरपालिका 18 का बुद्धिराम महतो, राजु कुमाल र पर्सा पकाहा मैनपुर गाउँपालिका 5 का सरोज आलम रहेका छन्। इलाका प्रहरी कार्यालय पोखरिया पर्साबाट खटिएको प्रहरी टोलीले भारततर्फ बिक्री वितरणको लागि हात्तीहरू लैजाँदै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको थियो। महानगरीय प्रहरी प्रभाग पुल्चोक ललितपुरबाट खटिएको प्रहरी टोलीले चितुवाको 7 फिट 3 इन्च लम्बाई र 3 फिट 9 इन्च चौडाई भएको चितुवाको छाला सहित एकजनालाई चैत्र 13 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङ तमान गाउँपालिका 4 का नरबहादुर गौतम रहेका छन्। ललितपुर महानगरपालिका 3 पुल्चोक स्थित बा 2J4951 नम्बरको ट्याक्सीमा सवार नरबहादुरलाई प्रहरीले जाँच गर्ने क्रममा बोराभित्र प्लास्टिकले बेरिराखेको उक्त छाला सहित फेला पारी पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। महोत्तरी औरही नगरपालिका 1 बाट स्रोत नखुलेको नगद 55 लाख रुपैयाँ सहित 2 जनालाई चैत्र 13 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा महोत्तरी औरही नगरपालिका 2 का धीरज कुमार यादव र 18 वर्षीय किशोर रहेका छन्। J9P8247 नम्बरको मोटरसाइकललाई इलाका प्रहरी कार्यालय गौशालाबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनीहरूलाई उक्त नगद र विभिन्न बैंकका 53 थान चेक सहित पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। बागलुङ बडीगार्ड गाउँपालिका 5 ग्वाली चौरबाट अटोमेटिक पिस्तोल 1 थान, सोही पिस्तोलको म्यागजिन 1 थान र 4 राउन्ड गोली सहित एकजनालाई प्रहरीले चैत्र 16 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङ बडीगार्ड गाउँपालिका 5 ग्वाली चौरका श्याम बहादुर रेशमी रहेका छन्। प्रहरी चौकी ग्वाली चौरबाट खटिएको प्रहरी टोलीले उनलाई उनकै घरबाट उक्त हात हतियार सहित फेला पारी पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अब विभागीय गतिविधि। नेपाल सरकार गृह मन्त्रालय मन्त्री स्तरको 2078 चैत्र 17 गतेको निर्णयले चैत्र 8 गतेबाट लागू हुने गरी प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति हुनुभएका 3 जना प्रहरी अधिकृतहरूलाई प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले प्रहरी प्रधान कार्यालयमा चैत्र 17 गते आयोजित एक समारोहबीच दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। दर्जानी चिन्हद्वारा सुशोभित हुने प्रहरी अतिरिक्त महानिरीक्षकहरू बसन्त कुमार पन्त, धीरज प्रताप सिंह र रविन्द्र बहादुर धानोक रहनु भएको छ।
समारोहमा प्रहरी महानिरीक्षक थापा छेत्रीले पदोन्नति हुनुभएका प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई बधाई दिनुहुँदै आगामी दिनमा नीति निर्माण एवं संगठनको थप सुदृढीकरण र विकासका लागि पदोन्नति हुनुभएका प्रहरी अतिरिक्त महानिरीक्षकहरूले संगठनलाई योगदान पुर्याउनु हुनेमा विश्वास व्यक्त गर्नुभएको थियो। यहाँहरूले भर्खरै ग्रहण गर्नुभएको पद नेपाल प्रहरीको हकमा विशिष्ट श्रेणीको पद हो। यो पदसम्म पुग्नु आफैमा तपाईहरूको स्वमूल्याङ्कन हो जस्तो मैले ठानेको छु र आगामी दिनहरूमा तपाईहरूले देखाउनुहुने कर्तव्यपरायणता र इमान्दारिताले तपाईले पाउनु भएको पदलाई जस्टिफाई गर्छ भन्ने पनि मेरो विश्वास रहेको छ। अतएव तपाईहरू नयाँ जिम्मेवारी र नयाँ उत्तरदायित्व वहन गर्नको निम्ति सफल हुनुहुनेछ। यसको निम्ति पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रममा पदोन्नति हुनुभएका अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी अतिरिक्त महानिरीक्षक वसन्त कुमार पन्तले संगठन र संगठनमा आबद्ध सदस्यहरूको हक हित र श्रीवृद्धिका लागि सदैव प्रतिबद्ध रहने उल्लेख गर्नुभएको थियो। नेपाल सरकारको निर्देशनमा सबै सुरक्षा निकायबीच सहकार्य गरी आज जनतामा सुरक्षाको अनुभूति हामी गराउन सक्छौँ, जुन हाम्रो अहिलेको दायित्व पनि हो। हामी मध्ये म सेवाको उत्तरार्धमा छु। अब समयको अभावले सेवामा सङ्गठनका लागि धेरै गर्न नसकिएला, तर सेवा पश्चात पनि सङ्गठन र यसमा आबद्ध सदस्यज्यूहरूको हक हित र श्रीवृद्धिका लागि सदैव प्रतिबद्ध रहने कुरा म यहाँ राख्न चाहन्छु। अबको पालोमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री। मदन बाजा ओ त्यहाँ भित्र आए हुन्छ। ए नाउ चोर हो कि क्या हो फेरि? चोर होइन, म हरिबहादुर। चोरै त रहेछ नि यो। आऊ बस यहाँ। आज कताबाट झुल्क्यो नि? अब घाम भावे आकाशबाट झुल्किन्थे, अब मान्छे परे ढोकाइबाट झुल्के। के काम पर्यो? मलाई एउटा साह्रै आपत परेछ। हेर न मदन बहादुर। के आपत पर्यो? हेर न, छोरोलाई के भयो हेर न, त्यसै टोलाएर बसिरहन्छ, कहीँ जाँदा पनि जाँदैन, राम्रोसँग खाना पनि खाँदैन, कसैले हेर्दा पनि हेर्दैन। अस्ति त हेर झन्डै जिन्दगी फालेको थियो, घाँटीमा डोल ल्याएर हेर। मैले देखेर बचाएँ मदन बहादुर। जन्माउनु पनि मैले जन्माएँ, त्यसलाई बचाउनु पनि मैले नै बचाएँ मदन बहादुर। के भयो मदन बहादुर? हरिबहादुर त्यसरी टोलाइरहन्छ, कसैसँग बोल्न खोज्दैन बोल्दैन, जिन्दगी नै फ्याल्न खोज्छ भनेदेखि चुप लगाएर घरमा राख्नु हुँदैन, डाक्टर जोचाउनु पर्छ। डाक्टर के झाँक्री? झाँक्री होइन भने डाक्टर क्या साइकियाट्रिक डाक्टर जोचाउनु पर्छ। आइक्राटिक डाक्टर भनेको त आँखाको डाक्टर होइन र मदन बहादुर? खालि ट्रिकको मात्र कुरा गर्छ। आइक्याट्रिक होइन साइकियाट्रिक डाक्टर के मानसिक रोगको डाक्टर जोचाउनु पर्छ भने को होला त त्यस्तो डाक्टर राम्रो खालको? उहाँलाई मनमा गहिरो चोट हुने गरी कुनै घटना घटेको थियो? लागु पदार्थको सेवनले पनि यस्तो हुन सक्छ। त्यस्तो छैन, व्यापार गरेको थियो डाक्टर साहब, व्यापार बिग्रियो, अनि मैले पनि बेचकन गाली गरेँ, त्यसपछि आइएम सरी है छोरा। मानिसको जीवनमा अप्रत्याशित नसोचेका समस्याहरू आइपर्न सक्छन् र त्यस्तो समस्याहरूले तनाव सृजना गर्छ र तनावको अर्को खुड्किला नै मानसिक रोग हो र मानसिक रोगलाई नै डिप्रेसन भनिन्छ। डाक्टर साहब, यो डिप्रेसनको अपरेसन गर्न मिल्दैन? डिप्रेसन शरीरमा लाग्ने घाउचोट जस्तो हुँदैन, यो मनमा लाग्ने चोट हो। यसले एकदम छटपटी तनाव सृजना गर्छ। कसैको अनुहारमा तनाव देखिन सक्छ, कसैको अनुहारमा तनाव नदेखे पनि डिप्रेसन हुन्छ। मनमा कसरी औषधि गर्नु डाक्टर साहब? यसको मन कहाँ छ देखिँदैन। ए भाउ, तेरो मन कहाँ छ एकचोटि डाक्टर साहबले देखाएन? यस्तो बिरामीलाई क्षणिक रूपमा दिने औषधि हुन्छ, त्यो म दिउँला, तर उहाँलाई परिवारको साथ हौसला सबैभन्दा महत्त्वपूर्ण औषधि हो। उहाँको बिग्रेको कामलाई सपार्न परिवार साथीभाइ र समाजले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। म खेल्छु, म राम्रो भूमिका खेल्छु। अब चाहिँ तँलाई गाली गर्दैन है। एकचोटि काम बिग्रियो भने के भयो? त्यसरी पनि झोक्राएर बस्नुपर्छ? त कुखुरा होस् त,
फेरि गाली गरेछु आई एम सरी है छोरा अब गाली गर्दिनँ बन्ने यस्तो छ क्या मेरो पनि है बाबु है उहाँलाई सकेसम्म एक्लै नछोड्नुहोस्, मिठो बोल्नुहोस्, उहाँलाई काम गर्ने वातावरण सृजना गराउनुहोस् र उहाँलाई व्यायामहरू गराउनुहोस् र सबैजना मिलेर उहाँको बिग्रेको कामलाई सपार्ने वातावरण बनाउनुहोस्। परिवार बिछोड, काममा असफलता, घरेलु हिंसा, लागु पदार्थको कुलत, ठगी र सामाजिक सञ्जालको दुरुपयोग जस्ता जीवनमा आइपर्ने अप्रत्याशित घटनाहरूबाट मानिसमा डिप्रेसन हुन गई आत्महत्याको बाटो समेत रोज्न पुग्दछन्। यस्तो बेलामा चिकित्सकहरूको सहयोगमा औषधि र मनोपरामर्शको सँगसँगै परिवारको र समाजको सकारात्मक सहयोगको आवश्यकता पर्दछ। कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र आत्महत्या। विश्व ब्रह्माण्डमा हरेक सजीव प्राणीको समाप्तिको समय अवधि निश्चित प्राय नै हुन्छ। प्राकृतिक प्रकोप, रोग व्याधि, द्वन्द्व र अन्य दुर्घटनामा परेर अकालमै धेरै मानिसहरूले ज्यान गुमाइरहेका छन्। ज्यानै गुमाउने सन्दर्भमा अझै संसारभरि संख्यात्मक रूपमा भयावह बन्दै गएको मृत्युको प्रमुख कारण हो आत्महत्या। हरेक मानिस स्वाभाविक रूपमा मृत्युदेखि डराउँछ, तर पनि बाँच्ने रहर नभई कुनै पनि व्यक्तिले आफ्नो जीवनको समाप्ति आफै गर्ने वा आफ्नो हत्या आफै गर्ने कार्य गर्दछ भने त्यसलाई आत्महत्या भनिन्छ। विश्वव्यापीकरण र उच्च महत्वाकांक्षाको कारणले गर्दा नेपाल जस्तो विकासशील मुलुकमा आम नागरिकहरूमा वितृष्णा जागृत हुँदा आत्महत्याको दर दिनानुदिन बढ्दै गइरहेको छ। काभ्रेपलाञ्चोक जिल्ला रोसी गाउँपालिकाको मध्यम परिवारमा छोरीको रूपमा जन्मेकी रूपा नाम परिवर्तन आफैले माया गरी प्रेम विवाह गरेको श्रीमानले मादक पदार्थ सेवन गरी दिनरात दिएको पीडा सहन नसकेर आत्महत्याको प्रयास गर्न पुगिन्। उनी त्यस बेलाको अवस्थालाई यसरी बताउँछिन्। जेठदेखि बसेँ, अहिले पनि त्यतिकै, भोलि पनि सम्झाए त्यतिकै, पर्सि सम्झाए त्यतिकै, रातो दिने कुट्ने, रक्सी खाने आउने कुट्ने, सम्झायो भने तैँले किन मलाई यस्तो गरेको भन्ने, दराज फुटाउने, घर फुटाउने, सिसा फुटाइदिने, सबै फुटाउने, केही नराख्ने, घरमा केही भाँडाकुँडा केही पनि नराख्ने। अनि अति गऱ्यो त्यो दिन। अस्ति त्यस्तै गरेर रक्सी खाएर मलाई पिट्नु भयो, घाँटी ङ्याक्नु भयो, अति गऱ्यो भने मैले पनि उसले मलाई हान्यो। यस्तो गरी त्यसो अरूसँग लाएर हिँड्छ भने म किन बाँध्नु त? मैले त्यही सोचेँ। आफ्नो सन्तान ठुलो होला र बुढेसकालको सहारा होला भन्ने आशाले माया र ममता दिई हुर्काएको सन्तानले आत्महत्या गर्न खोजेको सुन्दा के भयो होला बुढा बाबुआमालाई। आफ्नो त्यस बेलाको पीडालाई यसरी सुनाउँछन्। अब कहिले कुट्नी भनेको छ, कहिले के भनेको छ, उहाँ गयौँ अब आइन्दा खान्न भन्ने। अनि त्योभन्दा पछाडि फेरि बनेपा बस पार्क पछाडि कोठाले हेर्छ, फेरि ढोका लाएर कुट्ने रे। अनि यो छोरीलाई छोरी अब यस्तो चाहिँ नगर भनेको थियो, अब गरिदिनु होला भने बाबुहरूलाई कति बोलाउनु, बोलाएको छ। अब लास्ट डिसिजन भनेको अब मैले केही पनि विकल्प रहन्छ, म मर भने बाबुहरूलाई नि सन्चो र मैले नि सन्चो पाउँछु भनेर उसले त्यो सोचेर त्यो विष सेवन गरिछे। प्रहरी जनताको असल साथी हो।
हरेक समय जनताको समस्यामा साथ दिने प्रहरीले आत्महत्याको प्रयास गरेकी रूपालाई पनि स्थानीय सङ्घको सहयोगमा उद्धार गरेको थियो। 2078 फागुनको महिना 2 गते अब बिहानको समयमा हामी ड्युटी गर्ने क्रममा यता हाइवेतिरै थियौँ र हाइवेतिरै भएको अवस्थामा हाम्रो अफिसको नम्बरमा सियुजी अफिसको नम्बरमा फोन आयो। एकजना त्यहीँको स्थानीयले फोन गर्नुभयो। फोनमा चाहिँ उहाँले चाहिँ पनौती नगरपालिका वडा नम्बर 5 यता खड्पु स्थित चाहिँ एकजना महिलाले विषादी सेवन गरेर छटपटाइरहेको अवस्थामा छ भन्ने सूचना आयो। अनि त्यो प्राप्त सूचनालाई चाहिँ हामी एकदम छिटोभन्दा छिटो चाहिँ उस घटनास्थलमा पुग्ने काम गर्यो र हामी घटनास्थलमा जाँदा निज महिला चाहिँ विषादी सेवन गरेर छटपटाइरहेको अवस्था देखिसकेपछि हामीले जाँदा एम्बुलेन्सलाई पनि समन्वय गरेका थियौँ र एम्बुलेन्स आउन अलि ढिला हुने भएको कारणले चाहिँ हामीले हाम्रै प्रहरीको गाडीमा हालेर तल हाइवे रोडसम्म ल्यायौँ। हाइवे रोडसम्म ल्याइसकेपछि त्यतिखेर एम्बुलेन्स पनि समयमा आइपुग्यो र हामीले अनि एम्बुलेन्समा अलिक छिटो हुने उद्देश्यले चाहिँ हामीले एम्बुलेन्समै निज महिलालाई चाहिँ राखेर यता बनेपा स्थित शिविर मेमोरियल हस्पिटलमा पठायौँ र अनि हामीले प्रहरीले चाहिँ समयमै चाँडै उद्धार गरेको कारणले चाहिँ निज महिलाको त्यो हामीले ज्यान बचाउन हामी सफल भयौँ। विश्वमै चुनौतीको रूपमा देखिएको आत्महत्याले नेपालमा पनि विकराल रूप लिएको प्रष्ट देख्न सकिन्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा 7141 जना व्यक्तिहरूले आत्महत्याबाट ज्यान गुमाएका थिए, जसमध्ये 3928 जना पुरुष, 2449 जना महिला र 764 जना बालबालिका रहेका छन्, जसमध्ये सबैभन्दा बढी झुन्डिएर र दोस्रोमा विष सेवन गरेर आत्महत्या गरेको पाइन्छ। साधारण रूपमा घर खर्च समेत जुटाउन नसकेर आफूसँग नै हीनताबोध भई आत्महत्याको प्रयास गरेका काठमाडौँ जिल्लाको सिनामङ्गल निवासी शिवप्रसाद नाम परिवर्तनले आफ्नै हात काटेर आत्महत्याको प्रयास गर्दै गरेको अवस्थामा स्थानीयवासी र प्रहरीले सकुशल उद्धार गरेको थियो। यो छालाले मात्रै अल्झिरहेछ, यो चाहिँ चट्टै छिनेछ। अनि लो भनेर अनि अब दुईजनाले उजाल्न नसक्ने भइगयो रगतको यो खोला देख्दै। अनि खोला देख्दै उजाल्न नसकेपछि अनि प्रहरी सरहरूलाई फोन गर्दा आइपुग्यो सरले पनि उहाँ एकजना मात्रै आउनु भएछ। लु सक्दैन भनेर फेरि भ्यान बोलाएपछि सरहरू आएर हेरेर लु अब यो राख्यो भने यो मर्छ। एम्बुलेन्स बोलायो, उहाँ सरले फोन गर्थ्यो अरे अलि ढिलो आएन समय। अनि त्यहाँबाट हामीले गाडीमा लैजाउँ भनेर उहाँ सरहरूले अनि तान्न पोको गरेर हामीसँगै गएर म वृषाल लग्यो। पीडितले आत्महत्या गर्न लागेको खबरले परिवारलाई कस्तो आघात पर्यो त? पीडितको स्वभाव, घरायसी समस्या र अहिलेको अवस्थाको बारेमा पीडितको परिवार यसो भन्नुहुन्छ। माथि कोठामा गएर निन्द्रा पनि लाग्यो जस्तो। अब 11:30 12 बज्न लागिसक्यो। अनि एकछिन गएर पल्टेको घोत्र्याक्क गरेको आवाज आयो कानमा। घोत्र्याक्क गऱ्यो, ला यो त पलङबाट झरेको अरे, यसले टोयलेट आएको अरे भने ठ्याक्कै यो ढोका खोल्दाखेरि उसले काटिसक्यो। 10-15 मिनट त्यस्तै होला। म अब एकछिन निदायो अनि यसो ढोका खोलेर हेर्दै त ऊ चक्कु र मान्छे त ऊ त्यहाँ लडिरहेको रहेछ। त्यहाँ म चाहिँ त्यहाँ सुत्छु भनेर ओछ्यान सोछ्यान लगाइसकेको थियो। यसले हेरेको अनुसारले मलाई डर लागेर म माथि गएर यसो अनि त्यो घात्रु घुत्रुक सुनेपछि यही ढोका वाङ्ग खोल्दाखेरि त्यहाँ रगत पच्चा भइसक्यो, हात छिनाइसकेको थियो। कुनै पनि घटना वा दुर्घटनामा घटनास्थलमा रहेका व्यक्तिहरूको सकुशल उद्धार गर्नु प्रमुख कार्य हुने भएकाले त्यसै अनुरूप आत्महत्याको प्रयास गरेका शिवप्रसादलाई सबैभन्दा पहिले परिवार र स्थानीयवासीले उद्धार गरेका थिए। त्यस क्रममा भएको घटनालाई यसरी सम्झन्छन्। त्यसलाई कुचोरको डाक्लाले तैँले त्यो चक्कु चाहिँ उता फालिदे भनेर मैले भने। हेर्नु मैले चाहिँ हेर्नु नसकेको, उता फालिदे भनेर भने। छवि या हाम्रो छिमेकी हुनुहुन्छ। अनि अब पुलिस त अब भ्यान त आयो अनि गाडीमा उहाँहरूले सबैले म त हेर्न नसकेर म त्यो उचाल्नु पनि उचालिनँ है। धन्नामा पोको पारेर बल्ल पुलिसहरूले पनि सबैले लग्यो भ्यानमा। अब एम्बुलेन्स बोलाउँ भनेर भन्दै थियो। अब एम्बुलेन्स कतिखेर आउँछ अब यसले त्यस्तो गर्नु थाल्यो। हेर्नुहोस्, त्यस्तो गर्नु थालेपछि अब राख्ने कुरो आएन। अनि पुलिसहरूले के भन्यो भनेदेखि लु अब यही भ्यानमै लिएर जाउँ, अब वीर हस्पिटल लिएर जाउँ भनेर भन्यो। वीर हस्पिटल लिएर गयो। विशेष गरी
15 वर्षदेखि 29 वर्ष उमेरसम्मका मानिसहरूले आत्महत्या बढी गर्ने तथ्याङ्कले देखाए तापनि 12 वर्षदेखि 19 वर्षका युवा युवतीहरू परीक्षामा फेल भएर तथा सामाजिक सञ्जालमा आफ्नो गोपनीयता भङ्ग भएका कारण आत्महत्या गर्ने गरेको तथ्य प्रशस्त भेटिन्छ। आत्महत्याको प्रयास भयो अथवा आत्महत्या सम्बन्धीको कारणले गर्दा मृत्यु नै यदि कसैको भएको छ भने विभिन्न कारणहरू हुन सक्छन्। त्यसको पछाडि प्रमुख हामीले कारणहरू के देख्छौँ भने अनुवांशिक कारणहरू हुन्छन्, जसलाई हामीले जेनेटिक कजेस भन्छौँ। मेडिकल हिसाबले, मेडिकल टर्ममा हामीले अनुवांशिक कारणहरू, यदि कसैमा वंशमा कतै आत्महत्याहरू पहिलाका घटनाहरू उसको परिवारमा कतै भएको छ भने तलतिरको जेनेरेसनहरूतिर पनि आत्महत्याको जोखिम बढ्न सक्छ, रिस्क बढ्न सक्छ त्यो व्यक्तिमा। मनोवैज्ञानिक कारणहरू हुन सक्छन्, लागु औषधको प्रयोग, केही व्यक्तित्वका विकासका कुराहरू आउँछन् त्यहाँनिर। व्यक्तित्व विकासमा कुनै किसिमको अलि फरक किसिमको व्यक्तित्व विकास यदि व्यक्तिको भएको छ भने उनीहरू बढी उन्मुख हुन्छन् सुसाइडल अटेम्प्ट्सहरूतिर अथवा सुसाइडल डेथ्सहरू कमिट गर्नतिर। नेपाल सरकारको बलियो प्रतिनिधि नेपाल प्रहरीले आत्महत्याको संवेदनशीलतालाई मध्यनजर गर्दै न्यायोचित छानबिन गरी न्याय दिलाउने कार्य गरिरहेको छ भने आत्महत्याको घटना नहोस् भन्नका लागि स्थानीय तह, प्रदेश कार्यालयहरू, अन्य सरकारी तथा गैर सरकारी निकायहरूको समन्वयमा सडक नाटक, पर्चा पम्पलेटिङ तथा जनचेतनामूलक कार्यक्रमहरू समेत गर्दै आइरहेको छ। जुन आत्महत्या भनेको सेकेन्डको निर्णय हुँदो रहेछ। नबुझ्नेलाई जनचेतना, उहाँहरूलाई अलिकता भनौँ न पर्फेक्ट बनाउन, उहाँहरूलाई सुधार्न सकिँदो रहेछ। तर बुझ्ने व्यक्तिले सुसाइड कसरी गर्छन् भन्ने चाहिँ बुझ्न अलिक गाह्रो छ। र आगामी दिनमा हामीले बजेट विनियोजन गरेर प्रत्येक ओडामा, ओडा भन्दा नि टोल बस्तीमै महिला पुरुषलाई नै राखेर अब तपाईँहरूको पीडा सानो एकछिनको निर्णय एउटा शब्दले पहाड बढ्ने, तिललाई पहाड बनाउने यस्ता कुराहरूलाई चाहिँ हामी गाउँपालिकाले नै एउटा समन्वय सहकारी गरेर जाने छलफलमा छौँ र गर्छौँ पनि। आत्महत्या एउटा औषधिविहीन सामाजिक रोग हो। विशेष गरी नेपालमा गरिबी, प्रेममा धोका, ऋण, चारित्रिक बदनामी, मानसिक अस्वस्थता, घरेलु हिंसा, पारिवारिक कलह, दाइजो, न्याय प्रणालीमा पहुँचको कमी, हीनताबोध र वितृष्णा लगायतका कारणहरूले गर्दा आत्महत्याका घटनाहरू बढ्दै गइरहेको विषयमा मनोचिकित्सक प्राध्यापक डाक्टर ऋषभ कोइराला आत्महत्याका कारणहरू र समाधानका उपायहरूको बारेमा यसो भन्नुहुन्छ। आत्महत्याको कारणमा चाहिँ मानसिक रोगै आउँछ, जसमा डिप्रेसन, अझ अरू मानसिक सन्तुलन गुमाउने, अझ बाइपोलर भन्ने एउटा रोग हुन्छ जसको एउटा पक्ष चाहिँ डिप्रेसन हुन्छ, त्यसमा नि आत्महत्या बढी देखिन्छ। त्यसैले अहिले पनि अनुसन्धानले के देखाउँछ भने समग्रमा 60 देखि 70% आत्महत्या सफल भएका या आत्महत्या प्रयत्न गर्नुभएका मान्छेहरूमा चाहिँ मानसिक समस्याहरू नै देखिएको छ। तर त्यो बाहेक पनि एउटा समूहमा चाहिँ अरू कारणले पनि हुन्छ, सामाजिक कारणहरू, आवेगमा आएर आत्महत्या हुने पनि धेरैमा देखिन्छ। त्यो पनि मानसिक रोगै नभए पनि त्यो एउटा मानसिक व्यवहारको पनि समस्या हुन सक्छ। कुनै पनि व्यक्तिको मनोरोगका लक्षणहरूको समयमै पहिचान, उपचार र पुनर्स्थापना भएमा धेरै जसो आत्महत्याको सम्भावना कम हुन सक्छ। सिङ्गो देशकै साझा समस्याको रूपमा रहेको आत्महत्या सम्बन्धी विद्यमान अज्ञानता, अन्धविश्वास र गलत धारणा हटाउँदै सबैले मनोरोग र आत्महत्याबारे जान्दै, बुझ्दै र सचेत हुँदै आत्महत्याको लक्षणहरूको पहिचान गरी रोकथाम गर्नमा व्यक्ति, परिवार, समाज, राष्ट्र र पुरा विश्व एकजुट भएर यो समस्या विरुद्ध लाग्न अत्यन्तै जरुरी देखिन्छ। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।